It is an important topic in physics for class 12 students, and it is one of the most important topics to understand as well. So what is rotational motion? Before going to rotational motion, let's understand what is linear motion. So if an object, यदि कुनै object छ हैन, and its position changes either sideways or up down, यदि त्यसको डिस्प्लेसमेन्ट चाहिँ माथि मुनि या साइडमा हुँदैछ, उसले आफ्नो पोजिसन चेन्ज गर्दैछ भने त्यस्तो टाइप अफ मोसनलाई चाहिँ के भनिन्छ? लिनियर मोसन भनिन्छ। के भनिन्छ? लिनियर मोसन। यदि कुनै एउटा अब्जेक्ट छ जसले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्दैछ आइदर साइडवेज अर अप डाउन, माथि मुनि या साइड साइडमा चेन्ज गर्दैछ भने त्यस्तोलाई के भनिन्छ? लिनियर मोसन भनिन्छ। के भनिन्छ? लिनियर मोसन। अनि अर्को हुन्छ सर्कुलर मोसन। अब सर्कुलर मोसन भनेको के हो? जस्तो यो एउटा सर्कुलर फिल्ड छ अरे, यहाँ एउटा कार रनिङ छ, यो कार यो पाथको एलङमा रन गर्दैछ भने हो यस्तो टाइप अफ मोसनलाई के भनिन्छ? सर्कुलर मोसन भनिन्छ। अनि अब हामी पढ्नेवाला छौँ रोटेसनल मोसन। अब यो रोटेसनल मोसन चाहिँ के हो? जस्तो तपाईले कहिले पनि एउटा साइकलको व्हील या के हेर्नु भएको होला, त्यो आफ्नै एक्सिसको वरिपरि के गरिरहेको हुन्छ? रोटेट गरिरहेको हुन्छ। त्यस्तो टाइप अफ लाई चाहिँ के भनिन्छ? रोटेसनल मोसन भनिन्छ। जस्तो फर एक्जाम्पल यो एउटा अब्जेक्ट छ हैन, यो यसमै 30 डिग्री एंगलले यसरी रोटेट भयो, यसले आफ्नो पोजिसन चेन्ज गर्यो अरे। सुरुमा यो लाइन यहाँ थियो, अब यो रोटेट भएर यहाँ आयो भने यस्तो टाइप अफ रोटेसनलाई चाहिँ के भन्छ? स्पिनिङ अबाउट इट्स ओन एक्सिस, आफ्नै एक्सिसमा रोटेट गरेर हुन्छ। जस्तो यो मार्करलाई मैले यही पोजिसनमा यसरी यो रोटेट भयो भने यस्तो टाइप अफ लाई चाहिँ के भनिन्छ? रोटेसनल मोसन भनिन्छ। यसलाई हामीले यसरी साइडवेज या अप डाउन गर्यौं भने यस्तोलाई चाहिँ के भनिन्छ? लिनियर मोसन भनिन्छ। अनि सिमिलरली सर्कुलर मोसन भनेको यसको वरिपरि मैले यसलाई यसरी घुमाएँ भने यसलाई चाहिँ के भनिन्छ? सर्कुलर मोसन भनिन्छ। अब रोटेसनल र सर्कुलर मोसन हामी के अरूबाट पनि बुझ्न सक्छौं। जस्तो अर्थ सनको अराउन्डमा के गर्छ? रिभोल्भ गर्छ, तर यो आफ्नै एक्सिसको वरिपरि के गरिरहेको हुन्छ? रोटेट पनि गरिरहेको हुन्छ। यहाँ के गर्छ? रिभोल्भ गर्छ। यहाँ के गर्छ? रोटेट। यो आफ्नै एक्सिसकै वरिपरि घुम्नुलाई चाहिँ के भनिन्छ? रोटेसन भनिन्छ। यसको वरिपरि जुन घुम्छ त्यसलाई चाहिँ के भनिन्छ? सर्कुलर मोसन भनिन्छ। ठीक छ। अब लिनियर मोसन र रोटेसनल मोसनमा चाहिँ के हुन्छ? लिनियर मोसन र हामीले यहाँ युज भएको सबै लजहरु जुन हुन्छ नि, अल 3 लज अफ न्यूटन्स ल अफ मोसन, त्यसलाई हामी यसमा पनि के गर्न सक्छौं? डिफाइन गर्न सक्छौं। तर यसको काउन्टर पार्ट्सहरु चाहिँ डिफरेन्ट हुन्छ। जस्तो हामीले डिस्प्लेसमेन्ट हामी के डिनोट गर्छौं? एस। यो हामी कुनमा गर्छौं? लिनियरमा गर्छौं भने त्यो हाम्रो रोटेसनलमा के भइदिन्छ? रोटेसनलमा एंगुलर डिस्प्लेसमेन्ट थीटाले डिनोट गरिन्छ। त्यसैले नै यसमा हाम्रो भेलोसिटी हामी के ले डिनोट गर्छ? v ले। यसमा यो के भइदिन्छ? एंगुलर भेलोसिटी ओमेगा हैन। त्यसरी नै यहाँ हामी एक्सेलरेसनलाई के ले डिनोट गर्छौं? a ले। त्यसरी नै यहाँ हामी यसलाई के भन्छौं? एंगुलर एक्सेलरेसन, र यसलाई हामी के ले डिनोट गर्छौं? अल्फा ले डिनोट गर्छौं। अब यो लिनियर अब यतापटिको पार्टहरु यो सबै योसँग रिलेटेड हुन्छ। जस्तो s भनेको r थीटा हुन्छ, v भनेको r ओमेगा, अल्फा भनेको के हुन्छ? एक्सेलरेसन भनेको r अल्फा। ठीक छ। यसरी नै यिनीहरु के हुन्छ? एक आपससँग रिलेटेड हुन्छ। अब रोटेसनल डायनामिक्समा हुँदाखेरि एउटा अब्जेक्ट के हुन्छ? यदि एउटा यो अब्जेक्ट हो अरे अनि यो रोटेसनल मोसनमा छ भने यो अब्जेक्टको डिफरेन्ट पार्ट्सहरु जुन हुन्छ, जस्तै यो सानो सबै पार्टको के हुन्छ? एंगुलर डिस्प्लेसमेन्ट, एंगुलर भेलोसिटी चाहिँ के हुन्छ? सेम हुन्छ। कुनै एउटा अब्जेक्ट छ र त्यो रोटेसनल मोसनमा छ भने त्यसको डिफरेन्ट पार्टको एंगुलर भेलोसिटी के हुन्छ? सेम हुन्छ। तर त्यसको लिनियर भेलोसिटी चाहिँ के हुन्छ? डिफरेन्ट हुन्छ। यदि एउटा बडी रोटेसनल मोसनमा छ भने त्यसको एंगुलर भेलोसिटी सेम हुन्छ, तर लिनियर भेलोसिटी के हुन्छ? डिफरेन्ट हुन्छ। तर यदि एउटा बडी लिनियर मोसनमा छ भने त्यसको लिनियर भेलोसिटी के हुने भयो? सेम हुने भयो। सेम या यसलाई हामी युनिफर्म भन्न सक्छौं। यसलाई हामी यो पनि भन्न सक्छौं कि equal amount of distance traveled in equal interval of
टाइम भन्न सक्छौँ। ठिक छ। अब त्यसरी नै अब यो हामीहरूको यसबाट हामीले जस्तो लिनियर मोसनमा इनरेसियालाई केसँग रिलेट गरेको हुन्छ, हाम्रो लिनियर मोसनमा इनरेसियालाई हामीले केसँग रिलेट गरेको, मास। एउटा बडीको जति ठुलो मास भयो त्यति नै के हुन्छ, त्यसको इनरेसिया पनि बेसी हुन्छ। अब इनरेसियाको काम चाहिँ के छ जस्तो एउटा बडीलाई हामीले त्यसको पोजिसन चेन्ज गर्नु छ, यदि त्यो रेस्टमा छ त्यसलाई मोसनमा ल्याउनु छ, या मोसनमा छ त्यसलाई रेस्टमा ल्याउनु छ भने त्यो बडीले चाहिँ किन रेजिस्ट गरिरहेको हुन्छ आफ्नो पोजिसन चेन्ज गर्नलाई, त्यो इनरेसियाको कारणले के गरिरहेको हुन्छ, रेजिस्ट गरिरहेको हुन्छ। जस्तो एउटा बडी एउटा फ्यान रन हुँदैछ अरे होइन भने अब यो के भन्छ, यो एयर रेजिस्टेन्स चाहिँ हामीले नेग्लिजिबल गरिदियौँ भने यो एकचोटि फोर्स लगाइसकेको छ भने यो रन भक्को भइ गर्छ। यसलाई रेस्टमा ल्याउनलाई हामीले के गर्नुपर्छ, हामीले पावर अफ गरिसक्दा पनि यो एकछिनसम्म चाहिँ के हुन्छ, मोसनमै हुन्छ। हो त्यही के हो, त्यसको इनएबिलिटी अफ चेन्जिङ इट्स स्टेट फ्रम रेस्ट टु मोसन अर मोसन टु रेस्ट। एउटा बडीले जहिले पनि आफू जुन पोजिसनमा छ, यदि त्यो रेस्टमा छ भने त्यो रेस्टमै हुन खोज्छ, यदि त्यो मोसनमा छ भने मोसनमै हुन खोज्छ भने त्यसलाई हामी के भन्छ, इनरेसिया। अब इनरेसिया चाहिँ हाम्रो कुनमा हुन्थ्यो, लिनियरमा होइन। त्यसलाई हामी केसँग रिलेट गर्थ्यौँ, माससँग। जति ठुलो मास त्यति नै धेरै त्यसको के इनरेसिया। तर अब रोटेसनलमा चाहिँ के हुन्छ, त्यसलाई हामी के भन्छौँ, मोमेन्ट अफ इनरेसिया भन्छौँ। अब मोमेन्ट अफ इनरेसिया चाहिँ के, अब यो लिनियर डिस्प्लेसमेन्ट या लिनियर मोसनमा एउटा अब्जेक्ट हुँदाखेरि होइन त्यसमा के हुँदै थियो, लिनियर इनरेसिया हुँदै थियो। त्यस्तै अब यो हामीहरूको रोटेसनलमा भयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, मोमेन्ट अफ इनरेसिया। यसलाई चाहिँ के भन्छ, रोटेसनल इनरेसिया पनि भन्दा भयो। अब यो मोमेन्ट अफ इनरेसिया चाहिँ माससँग मात्रै रिलेटेड नभएर के हुन्छ, रेडियससँग पनि के हुन्छ, रिलेटेड हुन्छ। रेडियस भनेको मतलब उसको एउटा कुनै एउटा सर्कुलर अब्जेक्ट छ र त्यो रोटेट हुँदैछ आफ्नो एक्सिसमा भने त्यसको एक्सिसदेखि त्यसको सर्कमफेरेन्ससम्मको डिस्टेन्स केमा पर्यो, रेडियसमा पर्यो। ठिक छ। अब यो मोमेन्ट अफ इनरेसिया भनेको के हो, एउटा रोटेसनल अब्जेक्टको त्यो रोटेट हुँदैछ भने, त्यो मोसनमा छ भने त्यसले रेस्टमा आउनलाई प्रोभाइड गर्ने के हो, रेजिस्टिभिटी हो। यदि त्यो रोटेट हुँदैछ भने हामीले त्यहाँ सर्टेन फोर्स लाउनुपर्छ अनि मात्र के हुन्छ, त्यो रेस्टमा आउँछ। यदि त्यो रेस्टमा छ भने हामीले त्यसमा सर्टेन फोर्स लाउनुपर्छ अनि मात्र केमा हुन्छ, त्यो मोसनमा जान्छ। यही के भयो, यसको मोमेन्ट अफ इनरेसिया भयो। अब मोमेन्ट अफ इनरेसिया के हो, मोमेन्ट अफ इनरेसियाको फर्मुला के भयो, mr स्क्वायर। अब यही हामी डिराइभ गरेर हेर्छौँ। सो अब मोमेन्ट अफ इनरेसियाको हामी एउटा सानो फर्मुला हेर्छौँ या थ्योरम हेर्छौँ होइन। अब मोमेन्ट अफ इनरेसियाले चाहिँ के भन्छ भने, एउटा हामीले अब्जेक्ट छ होइन, त्यो अब्जेक्ट केमा छ, रोटेसनल मोसनमा छ भने त्यसको सानो सानो पार्टको जुन रोटेसनल त्यसको सानो सानो पार्टको मोमेन्ट अफ इनरेसिया के हुन्छ, त्यो एक्ज्याक्ट समको के हुन्छ, इक्वल हुन्छ। यो भन्नुको मतलब यो एउटा अब्जेक्ट छ अरे होइन, यसलाई मैले 4 भागमा डिभाइड गरेँ। अब यसको मास डिफरेन्ट होला, यसको मास डिफरेन्ट होला, यसको मास डिफरेन्ट होला, यसको पनि मास डिफरेन्ट होला। अब यिनीहरूको रेडियस पनि के होला, डिफरेन्ट होला। जस्तो यसको r1, यसको r2, यसको r3, यसको r4 होइन भनेपछि यिनीहरूको डिफरेन्ट भयो भने यसको हाम्रो इनरेसिया कति भयो, i1, यसको इनरेसिया i2, यसको इनरेसिया i3, यसको इनरेसिया i4 भयो। अब हेर्ने यो सबै सम गर्दाखेरि चाहिँ के हुन्छ, यो पुरै अब्जेक्टको के आउँछ, इनरेसिया आउँछ। यो हाम्रो कसले भन्छ, मोमेन्ट अफ इनरेसियाको थ्योरमले भन्छ। अब यो हामी कसरी हेर्न सक्छौँ, जस्तो अब यहाँ मैले लेट y डैश विथ द एक्सिस, यो एक्सिसको वरिपरि के गर्दैछ, यो अब्जेक्ट रोटेट गर्दैछ। अनि इच पार्टिकलको मैले के गरेको थिएँ, m1 मास हो भने r1 रेडियस, m2 मास हो भने r2 रेडियस, यसरी नै मैले mn सम्म के गरेको छु, लेट गरेको छु। अब त्यसरी नै हामीले यो हेर्यौँ भने होइन, अब यो अब्जेक्टको लागि i1 कति भयो, मोमेन्ट अफ इनरेसिया कति भयो, m1 r1 स्क्वायर i2। यो अब्जेक्टको लागि कति भयो, m2 r2 स्क्वायर। त्यसरी नै i3 को लागि कति भयो, m3 r3 स्क्वायर। यसरी नै im को लागि कति भयो, mn rn स्क्वायर। यस्तो भयो हैन। अब हामी यो सबैलाई एड गर्यौं भने के आउनु पर्छ, यो पुरै अब्जेक्टको के आउनु पर्छ, मोमेन्ट अफ इनरेसिया आउनु पर्छ। अब एड गर्ने सबैले एड गर्नु मतलब त्यो i1 प्लस i2 यो कहाँसम्म एड हुने भयो, in सम्म, m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर डट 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 mn rn स्क्वायर हैन। यो भन्नुको मतलब यसलाई हामी समेसन कसरी लेख्न सक्छौं, समेसनमा डिनोट गर्दाखेरि I इक्वल्स टु 1 टु I कतिसम्म गएको छ, 1 देखि कतिसम्म n सम्म गएको छ, mi
RI स्क्वायर। यही हाम्रो के हो मोमेन्ट अफ इनर्सियाको यो डेरिभेसन हो। अब म यो मोमेन्ट अफ इनर्सियाको यो डेरिभेसनबाट हामी के कुरा कन्क्लुड गर्न सक्छौं कि द टोटल मोमेन्ट अफ इनर्सिया अफ अ रोटेशनल ऑब्जेक्ट इज इक्वल टु द सम अफ ईच इंडिविजुअल मोमेन्ट अफ इनर्सिया अफ द पार्टिकल्स। हरेक सानो सानो पार्टिकलको हामीले यहाँ सम गर्यौं भने मोमेन्ट अफ इनर्सिया के आउँछ, यो पुरै अब्जेक्टको के आउँछ मोमेन्ट अफ इनर्सिया आउँछ। अब यही फिगरबाट हामी अझै पनि एउटा कुरा के बुझ्न सक्छौं यहाँ, जस्तो अगाडि मैले के भनेको थिएँ कि एउटा रोटेशनल बडीको के हुन्छ एंगुलर भेलोसिटी। यो सबै यहाँ भएको सबै सानो सानो पार्टिकलको के हुन्छ, जस्तै यो सानो सानो एउटा पार्टिकल हो भने यो पार्टिकलहरुको एंगुलर भेलोसिटी चाहिँ के हुन्छ सेम हुन्छ, तर लिनियर भेलोसिटी के हुन्छ डिफरेन्ट हुन्छ। अब यो किन हुन्छ यसबाट हामी यो कुरा बुझ्न सक्छौं हैन। अब एंगुलर भेलोसिटी जस्तै एउटा अब्जेक्ट छ, यो यसमै स्पिन गर्दै छ भने यो यहाँ भएको सबै पार्टिकलको लागि एंगलमा चाहिँ कति हुने भयो, जस्तो मैले यसलाई 30 डिग्री रोटेट गरे भने यहाँ भएको सबै अब्जेक्ट कति डिग्रीमा रोटेट हुने भयो, 30 डिग्रीमै रोटेट हुने भयो। अब टाइम यहाँ हामीले 2 कन्स्टेन्ट राखेको छौं भने के भयो, यो अब यो 30 डिग्रीलाई हामीले रेडियनमा डिनोट गर्छौं प्राय हैन यसमा गर्दाखेरि। अनि यो के भयो, यो सबै अब्जेक्टको लागि एंगुलर भेलोसिटी चाहिँ के हुने भयो सेम हुने भयो। तर अब हामीले लिनियर भेलोसिटीको फर्मुला के थियो r ओमेगा। एंगुलर भेलोसिटी त सबैको लागि सेम छ, यो यहाँ भएको यहाँ भएको यहाँ भएको यहाँ भएको यहाँ भएको सबै मासको लागि, तर हेर्नु त रेडियस के छ डिफरेन्ट छ। यहाँको r1 यहाँको r2 यहाँको r3 यो सबै मिल्न सक्छ नमिल्न पनि सक्छ, कुनै बेसी कुनै कम, यसको 2 यसको 3 यसको 5 यसको 7 यसको 1 पनि हुन सक्छ रेडियस। सो रेडियस डिफरेन्ट भएको कारणले के हुन्छ एंगुलर भेलोसिटी त सेम हुन्छ तर लिनियर भेलोसिटी के हुन्छ डिफरेन्ट हुन्छ।